नमस्ते, म वसन्त नेपाल हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु प्रवास टेलिभिजनको नयाँ एपिसोडमा। आज साथीहरू यो थम्बनेलमा हेरेर यहाँहरूले थाहा पाइसक्नुभयो म कुन विषयवस्तुमा बोल्दैछु। यानि कि अबका दिनहरूमा धारावाहिक रूपमा हामीले जर्मन भाषा यहाँहरूलाई सिकाउँछौँ प्रवास टिभी युट्युब च्यानल मार्फत। सधैँ मैले सिकाउँदिनँ, कहिले कोही सर आउनुहुन्छ, कहिले कोही मिस आउनुहुन्छ र यसरी यो च्यानलमा चाहिँ डे वाइज रूपमा जर्मन भाषा A1 लेभलको क्लास निःशुल्क चाहिँ तपाईहरुलाई प्रदान गर्दैछौँ। So if you are watching my channel at first time, make sure you guys subscribe and hit the bell icon. यो सबैभन्दा सुरुको A1 लेभलको हो र यो A1 तपाईहरुले कम्तीमा पनि 3 महिनासम्म धारावाहिक रूपमा एकदमै ध्यान दिएर पढ्नु भएको खण्डमा हाम्रो यो भिडियोहरु पज गरी हेर्नु भएको खण्डमा पक्कै पनि तपाईको जर्मन भाषा सिक्ने जुन लक्ष्य छ त्यो पूरा हुन सक्छ। आज सुरुवात गरौँ डे 1। डे 1 है। डे 1 मा हामी सबैभन्दा सुरुमा अलिकति एबीसीडी सिक्नु भन्दा अगाडि, सपोज मैले भिडियो स्टार्ट गर्नु भन्दा अगाडि केही कुराहरु बोल्छु, त्यो तपाईहरुले बुझ्नु पर्ने हुन्छ है त। सो जर्मन ल्याङ्ग्वेजमा ग्रीटिङ म धेरै पढाउँदिन, 2-4 वटा शब्दहरु सिकाउँछु यहाँहरुलाई र त्यसपछि हामी अल्फाबेटतिर जान्छौं है त। जर्मन भाषामा हेलो हेलो यसलाई चाहिँ हामी हेलो भनेर उच्चारण गर्छौं। हेलो म सँगसँगै भन्नुस् एकचोटी हेलो। अब भोलि मैले जब नयाँ भिडियो लिएर आउँछु हेलो बाट सुरुवात गर्ने छु है। त्यसपछि गुड मर्निङ, गुड मर्निङ यसलाई हामी गुटन मोर्गेन भनेर बोल्छौं। सो भोलि मैले गुटन मोर्गेन भनेर तपाईहरुको क्लास सुरुवात गर्ने भए। गुटन मोर्गेन। त्यसैगरी गुड इभिनिङ भन्नु पर्यो। यसलाई चाहिँ गुटन आबेन्ड भनेर पढ्नु पर्छ। एकचोटी भन्नुस् त गुटन आबेन्ड। गुटन आबेन्ड, गुटन आबेन्ड, गुटन आबेन्ड है। र आज मैले यो 3टा तपाईहरुलाई सिकाएँ। यसैगरी म दिनदिनै नयाँ जुन एउटा भोक्याबुलरी हुन्छ, ग्रीटिङका कुराहरु हुन्छन्, यो म तपाईहरुलाई सिकाउँदै जाने छु है त। सो यो तपाईहरुले पढ्नु होला है, यो कन्ठ गर्नु होला। हेलो, गुटन मोर्गेन, गुटन आबेन्ड यो तपाईहरुले पढ्नु पर्ने हुन्छ। अब त्यसपछि म तपाईहरुलाई अल्फाबेटतिर जान्छु ल। तपाईहरुलाई म अल्फाबेटतिर जान्छु। सबैले कापी निकाल्नुहोस् अनि आफ्नो कलम पनि निकाल्नुहोस्। यसलाई मैले मेट्दै है त। हेर्दै जानुहोस्। A B C D E लेख्दै जानुहोस् है। F G H I J K L M N O P Q R S T U V W X Y Z है त। सो कापीमा यो लेख्नुभयो है त। यो चाहिँ इंग्लिश भयो। अब यसलाई हामीले जर्मन भाषामा उच्चारण गर्नु पर्यो, बोल्नु पर्यो, लेख्नु पर्यो, हो कि हैन? साथीहरु भिडियोलाई एउटा लाइक गरिदिनुस्। त्यसैगरी तपाईहरुले आफ्नो फेसबुक वालबाट पनि मजाले यो भिडियोलाई शेयर गर्न सक्नुहुनेछ है त। ए यसलाई हामी आ भनेर बोल्छौं। म नेपालीमा लेख्दिन्छु। यसलाई अंग्रेजीमा चाहिँ म अर्को दिन लेख्ने छु है त। एलाई कसरी बोल्ने लेख्न म भोलि सिकाउँछु। एलाई आ, बी लाई वे, सी लाई जे,
डी लाई डे। सधैँ ए भनेर पढ्छौँ। यो ए, ई लाई ए है, ए, ई लाई चाहिँ ए भनेर बोल्नु पर्ने रहेछ है त। सजिलो छ, गाह्रो छैन, नआत्तिनुहोस् है। सुरुकै दिनमा तपाईँले चाहिँ नर्भस हुने, अत्तालिने त्यस्तो काम नगर्नुहोस्, सिक्ने हो नि त हैन। सो एफ, एफ लाई एफ भनिन्छ। जी लाई गे, एच लाई हा, ए बी सी डी ई एफ जी एच। अब आई, आई लाई हामी ई भनेर बोल्छौँ है। आई लाई ई भनेर बोल्छौँ। के भन्ने? आई लाई ई, यस्तो ई है त, यस्तो ई। र हामी जे लाई के भन्छौँ? योट, योट बोल्नुहोस्, योट, योट, योट है त। के, के लाई का भनेर बोल्छौँ हामी, का। एल, एल लाई एल, सेम हो। एम लाई एम, एन लाई एन, सेम हो है, एन। ओ लाई ओ, जस्ता तस्तै हो। पी, पी लाई फरक छ, पे भनिन्छ, पे, पे। क्यू, क्यू लाई कु, कु, कु। आर लाई एर, एर, र आउँछ, एर है त, एर। एस लाई यस, टी लाई टे, यु लाई यु, यु लाई उ भनिन्छ, उ। यु लाई चाहिँ के भनिन्छ? उ भनिन्छ है त, यु लाई उ। वी लाई फाउ भनिन्छ, वी लाई फाउ। डब्लु लाई वे, अथवा यसलाई वे भनेर पनि बोल्न सकिन्छ। एक्स लाई एक्स भनिन्छ, एक्स, एक्स है, एक्स यस्तो। वाई लाई एप्सिलोन, एप्सिलोन, एप्सिलोन। त्यसै गरी जेड लाई चैट भनिन्छ, चैट है, चैट। अब एकचोटि उच्चारण गर्न सिकौँ हामीले है त। आ, बे, चे, डे, ए, एफ, गे, हा, ई, योट। त्यसै गरी का, एल, एम, यो सेम छ है, अङ्ग्रेजीको जस्तै हो। एन, ओ, पे, कु, एर, एस, टे, उ, फाउ, वे अथवा वे, एक्स, एप्सिलोन, चेट, एबीसीडी यही नै हो वास्तवमा। अब एकै दिन तपाईहरुलाई म धेरै सिकाउँदिन, यो डे 1 थियो। अर्को एपिसोडमा हामी यसको अझ विस्तृत रूप अनि नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ। त्यतिन्जेलसम्मका लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। र तपाईलाई जर्मन भाषा आउँछ, तपाईले जान्नु भएको छ भने प्लिज मनमा लागेका कुरा पनि तल कमेन्टमा लेखिदिनु होला। मेरो गल्तीलाई सुधारिदिनु होला, किनकि सुधार्ने मौका पाउँछु नि त है त। म कुनै जान्ने टिचर पनि होइन, मैले आफैले अध्ययन गरेर तपाईहरुलाई पनि केही सिकाउँ भन्ने उद्देश्यले यो ल्याएको हो। सो गल्ती छ भने सर यो गल्ती हो भनेर तपाईहरुले कमेन्टमा भन्नुपर्छ, अनि मात्रै मैले त्यसलाई रेक्टिफाई गर्न सक्छु। यतिन्जेलसम्म यो एपिसोड हेरिदिनु भयो, यहाँहरुलाई धेरै धेरै धन्यवाद। यो सबै पढेर आउनुहोस् है त। भोलिको लेसनमा म तपाईहरुलाई सोध्ने छु। थ्यांक यू, सी यू नेक्स्ट एपिसोड।